नबील किताब यात्रा 2077 सेलिब्रेटिंग द पावर ऑफ वर्ड्स यही मार्ग सत्र देखी तेईस गते सम्मा टाइटल स्पॉन्सर नबील बैंक लिमिटेड टुगेदर अहेड इन एसोसिएशन विद नेपाल टेलीकॉम राष्ट्रको संचार पावर्ड बाय नेपाल बैंक लिमिटेड पावर्ड बाय ई सेवा इंडोर्स्ड बाय नेपाल टेलीकम्युनिकेशन अथॉरिटी नॉलेज पार्टनर एसीसीए Think ahead. Airlines partner, Nepal Airlines Corporation. Driven by Volkswagen. Mobile partner, Nokia. Broadcasting partner, AP1HD Television. Supported by Priyanda Bees Sir. The Business Advisors, Jyoti Bikas Bank Limited. Phoenix College of Management. Universal Engineering and Science College. Jalpa Freshwater. Harosha Print.

अभिवादन गर्न चाहन्छु हरेक दिन नयाँ नयाँ सेसनका साथ हामी हाम्रा दर्शकहरूलाई बौद्धिक खुराकहरू पस्किरहेका छौँ यो श्रृङ्खला आज पनि जारी रहनेछ एपिवन टेलिभिजनबाट हामीलाई हेरिरहनु भएको छ भने किताब यात्रा एप डाउनलोड गरेर पनि यो कार्यक्रम हेर्न र सुन्न तपाईँले सक्नुहुनेछ आजको सत्रको शीर्षक रहेको छ महको अक्षर यात्रा मह भन्ने बित्तिकै एउटा रोमाञ्चक तस्विर हाम्रो मानसपटलमा जन्मिन्छ मानिस बाध्यताले रुन्छ होला परिस्थितिले हामीलाई रुवाउँछ तर हाँस्छ ऊ स्वच्छन्दतामा स्वतस्फूर्त अनि मानिसको त्यो स्वतस्फूर्त आउने भावना उजागर गर्न एउटा ठुलो कला चाहिन्छ होला चा यस्तै यस्तै कलाको सम्मान पनि अबको हाम्रो सेसनमा हामी गर्नेछौँ नेपाली रङ्गमञ्च टेलिसिरियलदेखि सिनेमासम्ममा मह जोडीको एउटा अलग्गै र उचो पहिचान छ अहिले हास्य विधा व्यवसायिक र सम्मानित बन्नुमा यो जोडीको योगदान पनि विशिष्ट छ यो जोडीको यात्रा कला यात्रामा पनि अक्षरको निकै ठुलो भूमिका रहेको हामीले पाएका छौँ कला जीवनको उर्वर समयमा यो जोडीले अक्षरलाई अभिनयमा बदल्न धेरै नै मेहनत गरेको थियो त्यो हो समयमा त्यसको फल नेपाली कला क्षेत्रले अहिलेसम्म पनि चाखिरहेको छ चा। पछिल्लो समय अभिनयलाई अक्षरमा बदलेर उम्दा लेखकको परिचय पनि यो जोडीले बनाइसकेको छ यो जोडीको अक्षर यात्रा खोतल्दै हुनुहुन्छ हाँस्यबेङ्ग क्षेत्रका सुपरिचित व्यक्तित्व मनोज गजवेलले म कुरा गर्दैछु मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको अबको हाम्रो वक्ताहरू हुनुहुन्छ उहाँ र यो सेसन महको अक्षर यात्रा नबिय किताब सेभेन्टी 2077 सेलिब्रेटिङ द पावर अफ वार्ड यो विशिष्ट कार्यक्रममा विशिष्ट वक्ताको साथमा विशिष्ट कुराकानी गर्ने अवसर प्रदान गर्नुभएकोमा म आफूलाई भाग्यमानी सम्झन्छु र गाई जात्रा महजात्रा हुँदै किताब जात्रासम्म आइपुगेका छौँ हामी आज हामी महसँग कुरा गर्दैछौँ जसरी मौरीका महका धेरै फाइदाहरू हुन्छन् त्यसै गरी यो जोडी महको पनि धेरै विधाहरू छन् धेरै क्षेत्रहरू छन् रङ्गमञ्चमा मह पुस्तकमा मह अक्षरमा समाजसेवामा मह गीत सङ्गीतमा मह यी सम्पूर्ण महलाई लिएर हामी आज मह मन्थन गर्दैछौँ म आशा गर्छु यो एक घन्टा रमाइलो त हुने नै छ सँगसँगै हामी अक्षरका कुरा पठन संस्कृतिका कुरा नेपाली हास्य व्यङ्गको हिजो आज र भोलिको विषयमा एउटा सानोतिनो निचोड पनि निकाल्नेछौँ दाजु दुवैजनालाई स्वागत छ धन्यवाद नमस्ते सबैभन्दा पहिले त हरिदाई र मलाई कोरोना विजेतालाई हार्दिक बधाई छ दुईजना कोरोना विजेताहरूको बिचमा परेछु मलाई जहिले पनि मदन दाईलाई कहिले पनि कोरोना नलागोस् भनेर मैले कामना गर्थेँ मदन दाईलाई लागेको छैन अब त भ्याक्सिन पनि आइसकेको छ कोरोनाले पहिला हरिवंशलाई टेस्ट गर्यो म कस्तो हुन्छ हेरेको यो चाम्रो रहेछ यसलाई टेस्ट चाम्रो म कति चाम्रो होला भनेर डराएर भयो म म मुसा हुँ क्या टेस्ट गर्दाखेरि जहिले पनि मुसा खरायो त्यस्तोले टेस्ट गर्छ नि त्यसैले पहिले मुसालाई टेस्ट गर्यो मुसालाई टेस्ट गर्दाखेरि मुसाले धान्न सक्यो भनेपछि अब मदन दाईलाई कोरोना टेस्ट गर्ने आँट गर्नु सक्दैन किनभने मुसाले त धान्यो भनेपछि नि मदन कृष्णले मुसा धानिहाल्छ नि मुसा भन्दा पनि अलि मासतिर लाइका भन्ने कुकुर भने पनि हुन्छ अरे के किनकि पहिलोपल्ट चन्द्रमामा कुकुर पठाए अरे त्यो कुकुर गयो भने होइन अनि मान्छे सकुशल फर्किन्छ भने पछाडि त्यो टेस्ट पास गरेर पछि मान्छे पठाएको अरे म घुक्नु पनि जान्छु ओके घरमा तर तपाईँ र म ति मिल्छ नि तपाईँ बिरालो हुनुभयो म कुकुर भएँ तपाईँ कुकुर र बिरालो जुन ठाउँमा मिलेर सक्छ नि त्यो जस्तो ठुलो लक्षण केही पनि हुँदैन रे त्यसैले तपाईँ बिरालो हुनुभयो म कुकुर भएँ फेरि तपाईँले एकचोटि बिरालो कराउनुहोस् त हामी अक्षर यात्रामा छु हामी पठन संस्कृतिका कुरा गर्छौँ यहाँ र शिक्षाको बारेमा कुरा गर्छौँ किताबको बारेमा कुरा गर्छौँ र मदन दाई हरिदाईलाई देखिरहँदाखेरि दुईवटा किताबको कम्पायल जस्तो लाग्छ किनभने उहाँहरूमा यति धेरै जिन्दगीका अनुभवका पानाहरू छन् ती प्रत्येक पानामा शिक्षा लुकेको हुन्छ र म त यही विधामा छु उहाँहरूको बाटो पछ्याइरहेको छु उहाँहरूले खनेको गोरेटो हिँडिरहेको छु त्यो कारणले गर्दाखेरि पनि मेरा त तपाईँहरूका आदरणीय भए पनि मेरा त फादरणीय कलाकारहरू हुनुहुन्छ र यो बिचमा म हास्य व्यङ्ग्य कम र तपाईँको अनुभव ज्यादा सुन्छु दाइ तपाईँहरूले लगभग चालिस वर्षभन्दा बढी हास्य व्यङ्ग्य गर्नुभयो जनताको ताली लिनुभयो दुई चार पैसा कमाउनु भयो प्रतिष्ठित हुनुभयो सम्मानित बन्नुभयो होइन यी सबै आफूले प्राप्त गर्दा गर्दै पनि देखिने गरी यो विधा मार्फत देशलाई चाहिँ के दियो जस्तो लाग्छ देशलाई दिनु देशबाट धेरै लिएको छु यो देशको माटोमा जन्मनु पायो हुर्किनु पायो नेपाली समाजमा हुर्किनु पायो नेपालीहरूको माया पायो संसार घुम्न पायो जताते पनि त्यत्तिकै राम्रो सद्भाव पायो त्योभन्दा बडो के चाहियो देशलाई दिने भनेको सबैले आफ आफ्नो पक्षबाट आफ आफ्नो तर्फबाट जे जे सकिन्छ त्यो दिने हो किसानहरूले पनि देश चलाइरहेको हुन्छ किसानले खेती गरेर देशलाई दिइरहेको हुन्छ चालकहरूले एक ठाउँबाट अर्को ठाउँमा यात्रुहरूलाई पुऱ्याएर देशलाई सहयोग गरिरहेको हुन्छ डक्टरहरूले बिरामीको उपचार गरेर देशलाई दिइरहेको हुन्छ सहयोग गरिदिइरहेको हुन्छ इन्जिनियरहरूले निर्माण गरिरहेको हुन्छ शिक्षकहरूले पढाएर त्यस्तै त्यस्तै वकिलहरूले लडेकोलाई मिलाएर अथवा अन्याय प्रयोगलाई न्याय दिनु प्रयास गरिरहेको गर हुन्छ त्यो कलाकारहरूले पनि मनोरञ्जन अत्यन्त आवश्यकको मानिसको लागि चाहिन्छ हामी बच्चैदेखि बच्चैदेखि नै मनोरञ्जन चाहिएको हुन्छ हामीले बच्चालाई पनि गरेको यस्तो हाँस्ने यहाँ गरेको रुने होइन बच्चैदेखि मनोरञ्जन मनोरञ्जन भनेको चाहिँ आवश्यक चिज विषय पर्छ र यही विषयमा हामी लाग्यौँ यो मनोरञ्जन मात्र होइन यो कला क्षेत्र भनेको मनोरञ्जनको साथसाथमा केही सन्देश पनि दिनु मिल्ने रहेछ भन्ने अनुभव हामीलाई फिल हुन थाल्यो मनमा लागेपछि अनि त्यसो सन्देश पनि दिन थाल्यौँ सामाजिक सन्देशहरू दिन थाल्यौँ यो पोलिटिकल व्यङ्गहरू पनि दिन थाल्यौँ पोलिटिकली कारणले पोलिटि पोलिटिक्सहरू इस्टाब्लिस नभएको कारणले गर्दा देशले दुःख पाइरहेको छ अझै पनि आजको मितिसम्म पनि देशलाई गडबड गडबडसँग ढुक्क भएर बस्नु पाइरहेको छैनौँ देशको बिगार्नेहरूलाई ऐना ऐना देखाउने काम भइरहेको छ त्यति हो दिने भनेको अरू त लिनै मात्र हो देशसँग हरि देशलाई सबैभन्दा पहिले हामीले धोका दिएनौ किनभनेदेखि देशलाई धोका होला देशलाई दुख्ला हामीले गरेको क्रियाकलापले देशमा असहज परिस्थिति आउला भनेर चाहिँ हामी जहिले पनि सतर्क हुन्छौँ र देशलाई धोका दिएनौँ भन्न पाउँदाखेरि पनि गर्व लाग्छ र जहिले पनि बुढापाकाले भन्छ नि तिमीले कसैलाई एक दियो भनेदेखि फर्केर दस भएर रा सय भएर आउँछ अरे देशलाई हामीले हास्य व्यङ्ग्य दियौँ अग्रजहरूले जुन बाटो कोर्नु भएको थियो त्यो बाटोमा हामी हिँड्यौँ त्यसमा तपाईँहरूले हामीले ट्र्याक बनायौँ त्यसमा तपाईँहरूले पिस गर्नु भएको छ अहिले अब सुरुङ मार्गहरू पनि बनाउनु पर्छ त तर देशलाई हामीले दिनुभन्दा पनि देशले हामीलाई धेरै थोक दिएको छ जसरी आज यो प्लेटफर्ममा उभिन पाएको छौँ बोल्न पाएको छौँ त्यो देशले दिएर हो नि देश भनेको दे जनता हो जनता भनेको देश हो र देशलाई हामीले हाम्रो नाटक हाम्रो हास्य व्यङ्ग्य त्यो दिम र अलिकति भाषाको सेवा गर्ने मौका पायौँ जस्तो लाग्छ किनभने अहिले पनि टेलिभिजनहरू हेर्दाखेरि हामीले विदेशी भाषाको पनि सेवा गरिरहेछौँ हामीले हिन्दी भाषाको हेर्छौँ इङ्ग्लिस भाषाको हेर्छौँ उर्दूको हेर्छौँ अब त्यो भाषाको पनि हामीले सेवा गरिरहेछौँ इन्डाइरेक्ट रूपमा तर सबैभन्दा ठुलो कुरो आफ्नो देशको भाषा संस्कृतिलाई कसरी जोगाउने अहिले चाहिँ त्यो सबभन्दा ठुलो त्यो च्यालेन्ज भएको छ किनभनेदेखि हाम्रो आकाशमा अनगिन्ती टेलिभिजनका च्यानलहरू छन् जुन सित्तैमा हेर्न पाइन्छ र त्यो भिडमा हाम्रो आफ्नो देशको भाषा को सर्च गरेर हाम्रो टेलिभिजनहरू हेर्न पाउने युट्युबहरूको भिडमा हाम्रो भाषाको प्रोग्रामहरू हेर्न पाउनु भनेको पनि त्यो पनि एउटा भाषाको सेवा गर्न खोजेको प्रयास गरेको जस्तो लाग्छ धेरै दर्शकले प्रश्न गर्नुहुन्छ तिम्रो हास्य व्यङ्ग्यले तिम्रो कलाकारिताले न किसानको खेतमा मल दिन्छ न मजदुरको पेटमा खाना दिन्छ दाना दिन्छ न एउटा नाङ्गो आङका लागि कपडा दिन्छ न एउटा भोको पेट भरिन्छ तिमीले ने तिम्रो नेता तिम्रो हास्य व्यङ्ग्य हँसाउने कला तिम्रो जोक र नेताको आश्वासनमा के भिन्नता छ यो प्रश्नको सामना गरेर हुनाले मैले यो प्रश्न मैले मेरा गुरुहरूलाई राखेँ मान्छे एकदमै तनाव हुन्छ चाहे पैसा भएको मान्छे होस् चाहे पैसा धेरै भएको मान्छे होस् चाहे मध्यमवर्गीय मान्छे होस् मान्छेलाई दस पर्सेन्ट त्यसलाई रिलिफ हुन्छ भनेदेखि नब्बे पर्सेन्ट त्यो मान्छे जहिले पनि तनावमा हुन्छ र तनावमा ओखति खाँदाखेरि त्यसले साइड इफेक्टहरू धेरै गर्छ एउटा हामीले सिटामोल खायौँ भनेदेखि जरो त निको होला तर त्यो औषधिभित्र पसिएपछि पनि त्यसले बिगार्ने धेरै कुराहरू हुन्छ तर हास्य व्यङ्ग्य भनेको यस्तो चिज हो कि यस्तो मनोरञ्जन हो जुन जुनबाट चाहिँ मान्छे रिलिफ हुन्छ त्यसले साइड इफेक्ट केही पनि गर्दैन जस्तो लाग्छ मलाई उदाहरणको लागि हाम्रो लकडाउनको अवधिमा हामी सबै विश्व नै थुनिएको थियो कोठाभित्र थुनिएको थियो र हामी पनि हाम्रो कोठामा थुनिएर बसेको थियौँ त्यो बेलामा हाम्रो युट्युब च्यानल महासञ्चारको युट्युब च्यानल एक दिनमा पाँच लाख मान्छेले पनि सर्च गरेर हेर्नु भएको पायौँ हामीले भन्दाखेरि पाँच लाख मान्छे घरमा बोर भएर बसिरह बसिरहनु हुँदाखेरि उहाँहरूलाई क्षणिक रूपमा भयो नि हामीले मनोरञ्जन प्रदान गर्न सक्यौँ जस्तो लाग्छ र त्यो त्यसबाट चाहिँ मान्छेलाई अलिकति केही रिलिफ भयो होला अहिले पनि कुरा गर्नुहुन्छ ठाउँ ठाउँमा कि लकडाउनमा तपाईँहरूको सबै नहेरेको जति सिरियल थियो तपाईँहरूको युट्युबमा भएको त्यो सबै हामीले हेऱ्यौँ भनेर भन्नु भएको छ त्यो मेरो विचार इन्डाइरेक्ट रूपमा ओखति हो त्यो त्यो मान्छेलाई रिलिफ गर्ने एउटा ओखति हो जस्तो लाग्छ त्यसैले त्यसबाट मान्छेले मनोरञ्जन नै गर्नुभयो होला तर लकडाउनको लगत्तै देशमा जुन जुन अहिले राजनीति माहौल छ त्यसमा पनि मान्छेलाई त्यो एउटा एउटा अलिकति नरमाइलो भइरहेको छ र नरमाइलो वातावरण अब पोलिटिसियनहरूले नरमाइलो वातावरण दिइरहनु भएको छ भनेपछि हामीले त केही राम्रै वातावरण सिर्जना गर्दोरहेछ जस्तो लाग्छ त्यस कारणले पोलिटिसियन र हामीमा भिन्न त त्यस्तै छ कि मदन दाईलाई मैले सोध्न चाहेँ राजनीतिक व्यङ्ग्य नेपाली हास्य व्यङ्गको मूल विषय रह्यो जुन यहाँहरूले जुन सुरुवात गर्नुभयो तपाईँहरूले सुरुवात गर्दा पनि र स्टिल अहिले हामीले गरिरहँदा पनि र नयाँ पुस्ताका भाइ बहिनीहरूले पनि त्यसैलाई व्यङ्ग्यको मूल विषय बनाउनुहुन्छ विकल्पविहीन यो त तपाईँलाई तपाईँ हामीले गर्ने व्यङ्ग्य र जनताले नेतालाई गर्ने गालीमा के फरक रहेर कि त विकल्प दिन सक्तान त्यसको अर्थ रहन्छ नत्र नेतालाई गाली त जसले पनि गर्छ नि यो मेरो प्रश्न होइन नेता पनि कहिलेका नजिक हुन्छन् हाम्रा अनि सोध्छन् क्या के हो मनोजी विकल्पसहित आउनुभएको भए तपाईँको व्यङ्गेको अर्थ रहन्थ्यो केवल ताली खानका लागि हामीलाई माध्यम बनाउनुहुन्छ सुरु सुरु पहिला राणा शासनको टाइममा व्यङ्ग गर्नै पाइँदैन थियो अनि सोसियल हल्का हल्का व्यङ्गहरूसम्म गर्न पाइन्थ्यो है अनि त्यसपछि अनि पञ्चायत सुरु भएपछि अलिकति पनि सोसियल मात्रै नै दिइने गरिन्थ्यो अनि त्यसपछि हामीले एउटा मुनासा भन्ने एउटा संस्था गठन गरेर हास्य व्यङ्ग प्रतियोगिता गऱ्यौँ नेपाल भाषामा हास्य व्यङ्ग प्रतियोगिता गरेपछि राजनीतिक व्यङ्ग दिन थाल्यो त्यसपछि राजनीतिक व्यङ्गको सुरुवातै गरेको भन्दा नै खासै फरक नपर्ला राजनीति ब्याङ्क त्यो नेपाल भाषामा गरिएको हुनाले त्यति कडा हुन सकेन त्यसबेला त्यो उताबाट दरबारबाट त्यो अन्तराश कार्यालयबाट त्यहाँ चेक गर्नु पठाउँथ्यो चेक गर्नु पठाउने बेलामा त्यो अब नेपाल भाषाबाट त्यो भाषा बुझ्नेहरूलाई पठाउँथ्यो बुझेकोलाई पठाउँथ्यो उनीहरूले चाहिँ नि कुरा लाइदिँदैन थिए त्यो बेलामा हामीले क्राप चाप गर्थ्यो होला सुन्थ्यो होला अब त्यसरी हामी बस्यौँ कि बस्यौँ पोलिटिकल बेङ्ग चाहिँ त्यो सुरु भयो त्यसपछि त्यो प्रोग्रामलाई हामीले सत्यमोहन जोशीज्यू त्यसबेला तत्कालीन सदस्य सचिव हुनुहुन्थ्यो अनि उहाँलाई एकदिन उद्घाटन गर्नु बोलायौँ हामीले उद्घाटन गर्नु बोलाउँदाखेरि त्यो प्रोग्राम हेरेर उहाँ एकदमै एक्साइटेड हुनुभयो ओहो यो प्रोग्राम त गजब राम्रो छ यसलाई त राष्ट्रिय रूपमा अगाडि बढाउनुपर्छ भनेर उहाँले अनि बत्तिस साल दुई हजार बत्तिस सालदेखि गाई जात्रा महोत्सव सुरु गर्नुभयो त्यसमा त्यसमा पनि सुरुदेखि मैले पनि भाग लिएँ हरिदेखि अर्को सालदेखि भाग लियो होइन त्यहाँ पनि त्यो व्यङ्ग गर्दाखेरि धेरै कम गरेर बेङ्गललाई कन्ट्रोल गरिएको थियो र त्यो देख्दाखेरि त्यो सत्यमोहन जोशीजीले पनि धेरै आपद परेको थियो त्यहाँ दरबारबाट इन्क्वायरीहरू धेरै भएको थियो अन्त सरकारले पनि इन्क्वायर भएको इन्क्वायरी भएको थियो धेरै बल्ल बल्ल उहाँले मिलाएर गर्नुभयो कल्चरल भनेर मिलाउनु भयो त्यसरी हासी बङ्गाल चाहिँ सुरु गरेको हामीले अब त हासी बङ्गाल पोलिटिकली त्यसपछि यति बढ्दै गयो मनोरञ्जन मात्रै हो भने मनोरञ्जन मात्रै भन्नु पऱ्यो व्यङ्ग्य हो यसले केही सुधारका लाग्यो भने विकल्प पनि त दिनु पऱ्यो विकल्प दिनु पऱ्यो होइन पोलिटिसियनहरूले गरेको काममा उहाँहरूले उहाँहरूले गर्नु पर्यो बिहान जिम्मा भनेको उहाँहरूको हामी यसो गर्छौँ भनेर जनताले प्रतिज्ञा गरेर आएको गर्ने काम त उहाँहरूको नि सबभन्दा पहिले त होइन त्यो नगरेको कारणले हामीले व्यङ्ग दिनु परिरह्यो एकपल्ट त्यहाँ यो जापानबाट एकजना मान्छे आएको थियो होइन अनि हाम्रो त्यो दुर्लाल श्रेष्ठ देवको छोरा हुनुहुन्थ्यो त्यहाँ घरमा बसिरहेको थिएँ उहाँ जापानिज भाषा पनि बोल्ने मान्छे होइन अनि उहाँले चाहिँ हामीले परिचय गराएको अनि उहाँहरू मदन कृष्ण उहाँहरू हरिवङ्स दुईजना नेपालको यसो सबैले चिन्ने यसो उसो भनेर के गर्नुहुन्छ भने पोलिटिकल ब्याङ्ग गर्नुहुन्छ भन्दाखेरि एकदम राम्रोसँग परिचय गर्दाखेरि हामी खुसी लागेको थियो अब मजा आएर परिचय गराइदियो मजा आयो नि होइन तर त्यो जापानी चाहिँ यसरी सामान्य लिदियो कि ए हाँसी बङ्गाल पोलिटिकल हाँसी ब्याङ्क गर्ने ए हाम्रो देशमा पनि पहिला सत्ती अस्सी नब्बे वर्ष अगाडि चलन थियो त्यो पोलिटिकल हाँसी ब्याङ्क गर्ने त्यो पोलिटिकल इस्टाब्लिस नभए ब्लमा गरिन्छ त्यो चिजहरू हामी कहाँ त पोलिटिकल त्यस्तो केही प्रब्लम छैन अहिले पोलिटिकल वास्तै गर्दैन कसैले खालि सामाजिक हाँसेकै पुग्यो भने त्यो दिन आएको छैन हाम्रो कहाँ पोलिटिकल व्यङ्ग नगर्ने दिन आएको छैन गर्नै पर्छ हामीले गर्नै पर्छ हामीले नगरे कसले गर्छ अझै यसलाई अझै यसरी ट्र्याकमा चाहिँ आउँदाखेरि पनि हाँस्य ब्याङ्ग भनेको कहिले पनि Uh, मर्दैन जस्तो लाग्छ मलाई जस्तो संसारमा सबैभन्दा ठुलो विकसित देश भनेको अमेरिकालाई भन्छौँ नि हामीले अमेरिकामा यो लास्टमा चाहिँ डोनाल्ड ट्रम्पको विषयमा यति धेरै हास्य व्यङ्ग भयो नि त्यो कारणले गर्दाखेरि विकसित देशमा पनि हास्य व्यङ्ग हुन्छ र हाम्रो जस्तो देशमा त नि आवश्यक पर्छ र अघि भाइले भन्नुभएको जस्तो जनताले गाली गर्नु र हामीले गाली गर्नुमा के फरक छ भनेर भन्नुभयो जनताले ठाडो भाषामा गाली गर्छन् भित्ता पुग्ने गरेर गाली गर्छन् हामीले चाहिँ पोलिटिसियनहरूलाई कलात्मक तरिकाले हामीले केही हामीले चाहिँ सन्देशहरू दिन खोज्छौँ त्यसलाई मनन गर्ने नगर्ने भन्ने कुरा चाहिँ पोलिटिसियनहरूको हातमा हुन्छ जुन देशमा चाहिँ संविधान अक्षरस पालना गरिँदैन जुन देशमा दण्डहीनताको अन्त्य हुँदैन त्यो बेलामा कुनै चिजलाई पनि जस्तो पत्र पत्रिकाले दिनौँ लेख्छन् हामीले पनि आफ्नो तरिकाले गर्छन् तर किनभनेदेखि यसबाट मलाई केही पनि गर्नु सक्दैन जति लेखे पनि जति बोले पनि मलाई केही गर्नु सक्दैन बोल्नेले बोलुन् लेख्नेले ले लेखुन् छाप्नेले छापुन् भन्ने एउटा मान्छेमा जबसम्म त्यो हेपा प्रवृत्ति हुन्छ नि देशले चाहिँ त्यो जब संविधानलाई पुरा पालना गर् गर्छ त्यो बेलामा चाहिँ डर उत्पन्न हुन्छ मान्छेमा अनुशासन उत्पन्न हुन्छ जब अनुशासित नेताहरू र देश अनुशासित हुँदैन तबसम्म तपाईँले गरेको हास्य व्यङ्ग र जनताले गरेको हाँस्य व्यङ्गेमा उहाँहरूलाई केही पनि एउटा रौँ पनि झर्दैन भन्छ नि त्यही भइरहेछ स्थिति तर सधैँ त्यो स्थिति नहोला दिन कुनै दिनमा परिवर्तन होला कुनै दिनमा खराब काम गर्ने मान्छेलाई जनताले देशले अदालतले दे, न्यायालयले चाहिँ दण्ड दियो भन्ने सुन्ने दिन पनि आउन सक्छ नि स दिन भनेको सधैँ कमजोर हुँदैन सधैँ राम्रो पनि हुँदैन तर अहिले हाम्रो देशको कमजोर दिनहरू भइरहेछ राम्रो दिनहरू आयो भनेदेखि चाहिँ सबैजना दोषीको सहभागी हुनुपर्छ जस्तो लाग्छ मलाई देखिने गरी एक दुई तिन यी चिज चाहिँ व्यङ्गेको कारणले परिवर्तन भएको है या राजनीतिमा नेतृत्वमा यी चिज चाहिँ अलिकति फरक देख्यो व्यङ्गेले गर्दा भन्ने चिज त्यस्तो कुनै छ जस्तो हामी लाल पूजा टेलिफिल्म बनाउनु अगाडि देशमा मुही र तिनको ठुलो मुद्दा थियो अदालतमा सबै अदालतहरूमा चाङका चाङ फाइलहरू थपिएको थियो होइन झडाहरू धेरै थियो हामीले लाल पूजा टेलिफिल्म प्रचारण गरेपछि त्यसपछि अनि कानुन बनेको देशमा मैले आदि र तलसिंहलाई आदि भनेर छुटेको त्यो त्यो प्रत्यक्ष रूपमा भएको हामीले फिल गरेको छौँ यस्तै त्यस्तै हाम्रो टेलिफिल्म यो ओहो भन्ने टेलिफिल्म देखाएपछि कुष्ठरोगको विषयमा थियो त्यसमा कुष्ठरोगमा कति चौध हजार चौध हजार कुष्ठरोगीहरू पोजिटिभ भेट भेटेको थियो तिनीहरूले एकले अर्कोलाई सार्न सक्थ्यो चौध हजारबाट चौध लाख चौध करोड फैलिन सक्थ्यो विदेशमा पुग्न सक्थ्यो कुष्ठरोग हुन्छ त्यसो डरलाग्दो चिज हो त्यो त्यो देखाएपछि कुष्ठरोगीहरूको चौध हजार फेला पऱ्यो भनेर अखबारमा पढेका थियौँ हामीले अखबारमा आएको थियो भनेपछि प्रति असर त पर्दो रहेछ त त्यो पछि त्यो चिरिन्ज्यू भन्ने देखाउँदाखेरि हामीले त्यो छेरोको विषयमा देखायौँ होइन त्यो तिल देखाएपछि त्यहाँ बिरामी जाउनेहरूको चापै बढेर इन्जेक्सनले जुन रोग निको पार्छ त्यो चाहिँ तुरुन्तै देखिन्छ चा, तर त्यसको साइड इफेक्टहरू धेरै हुन्छ जो मनोकर्ताले चाहिँ त्यसलाई चाहिँ एउटा साइकोलोजिकल डक्टरले चाहिँ त्यसलाई मजासँग चाहिँ त्यो थेरापी गर्छ नि दिमागको थेरापी गर्छ नि हो त्यो थेरापीको चाहिँ झन् स्ट्रङली ट्रिटमेन्ट भएको होला जस्तो लाग्छ मलाई त्यस कारणले हामीले गरेको हास्य व्यङ्ग तपाईँले गरेको हास्य व्यङ्गले डाइरेक्ट यो हो एक यो भयो दुई यो भयो तिन यो भयो भनेर भन्न सक्ने स्थिति त छैन होला तर त्यसले चाहिँ मान्छेको दिमागमा लामो समयसम्म त्यसले चाहिँ केही न केही काम गरेर होला जस्तो पन्ध्र गते भन्यो टेलि चलचित्रमा हामीले चाहिँ एउटा के भने अन्तर्जातीय विवाह ले चाहिँ देशमा एकता राष्ट्र राष्ट्रलाई राष्ट राष्ट चाहिँ एउटा मुठीमा कस्छ त्यो बेलामा अझ पनि अहिले पाहाडीय समुदायमा एउटा जातले अर्को जातसँग विवाह गर्ने भनेको एउटा कमन भइसक्यो धेरै कमन भइसक्यो तैपनि हामीले रिजनल वाइजमा जसरी तराईसँग वैवाहिक सम्बन्ध घाँच्नुपर्छ हिमालसँग वैदेशिक सम्बन्ध घाँच्नुपर्छ त्यो चिज चाहिँ कमान हुनुपर्छ र त्यो चिजले चाहिँ देशमा एउटा चाहिँ राम्रो सन्देश जान्छ राष्ट्र एकताको सन्देश जान्छ भनेर हामीले आजको झन्डै पैँतिस चालिस वर्ष अगाडि बनाएको टेली चलचित्र अहिले आएर चाहिँ त्यो राष्ट्रको लागि प्रभावकारी मेसेज थियो कि जस्तो लाग्छ कि मलाई किनभनेदेखि अहिले तराई हामी मधेसी भन्छौँ हामी पाहाडी भन्छौँ हामी हिमाली भन्छौँ अहिलेको लागि राष्ट्रिय एकता भनेको यो तिनवटा पक्षको चाहिँ इन्टिग्रेसी नभइकन चाहिँ राष्ट्रियता कमजोर बलियो हुँदैन त्यस कारण त्यस्तो सामाजिक सन्देश जुन सूक्ष्म तरिकाले देखिँदैन दे तर काम गरिराखेको हुन्छ ठिक हो जस्तो जनताको आक्रोश विरोध राजनीतिप्रति नेताहरूप्रति त्यो एलोपेथी हो तुरुन्तै त्यसले असर गर्छ हास्य व्यङ्ग्यकारहरूको यो होमियोप्याथी हो अलिकति टाइम लाग्छ साहित्यबाट गरिने आयुर्वेदिक हो त्यसलाई अलिक ढिलो गर्छ तर राम्रो हिसाबले ठिक गर्छ र ती सबै चिजमा जुन जनता चेतना जागृत गर्दा त्यो चेतना चाहिँ ध्यान योग जस्तो हो मान्छेको संस्कार विकास हुन्छ त्यही नै होला सायद जब कालको समाधान भयो नि त्यो बेलामा मदनबहादुर हरिबहादुर टेलि सिरियल बनायौँ त्यसमा चाहिँ अब आ, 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 सामाजिक सद्भाव अनि त्यसपछि जातीय भेदभावको कुराहरू जातीय त्यो बेलामा जातीय राज्यको कुराहरू थुप्रो उठाएको थिएँ र यसले चाहिँ यो चिजलाई हामीले सम्हाल्न सकेनौँ भनेदेखि देशले दुःख पाउँछ किनभनेदेखि जात जात लड्दाखेरि चाहिँ धेरै देशहरूले दुःख पाएको छन् र यो विषयमा चाहिँ हामीले राम्रोसँग सम्हालेर देशलाई अगाडि बढाउनुपर्छ भनेर हामीले बाहुन्न भागको सिरियल बनाएको थियौँ होइन र जहाँसम्म लाग्छ त्यो बेलामा त्यस्तो उग्र भएको थियो सिचुएसन त्यस्तो उग्र भएको थियो तर अहिले आएर त्यो सिचुएसन कुल डाउन हुँदै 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 गएको छ त्यसमा हामीले मात्रै क्रेडिट लिने कुरा हुँदैन तर एउटा सानो केही न केही चिज चाहिँ हामीले पनि गर्न खोजेको चिज भयो कि जस्तो पनि लाग्छ हामीलाई मदन दाई मा, मान मानवता आँखाले हेर्छु म सबैले बराबर लाग्छ चा। पोलिटिक्सले चाहिँ नि पोलिटिसियनहरूले त्यो मिलेर बसिरहेको जनतालाई छुट्याएर तँ नेवार तँ बाहुन तँ तामाङ तँ मधेसी तँ शेर्पा तँ गुरुङ यताउता भनेर पाठ पाट छुट्याइदिन्छ कि टुक्रा टुक्र पारेर अनि त्यो आफ्नो भोट ब्याङ्क त्यहाँको त्यहाँ कुन चाहिँ खाने आफूले भोट ब्याङ्क बनाएर हेर्छ अनि त्यसमा फाइदा छ तर हामीलाई त मिल्यो भने जनतालाई त मिल्यो बस्यो भने फाइदा हुन्छ जातीयताको कारणले संसारमा कैयौँ देशहरूमा लडाइँ भएर मार मारिएको एकले अर्कोले मारेको अझै पनि कतिपय ठाउँमा भइरहेको छ होइन जातीयताको त्यसो भएको छ यो यो पोलिटिसियनहरूले छुट्याउने नै राम्रो भएन के सबभन्दा भन्दा जस्तो पहिला पहिला पञ्चायत टाइममा भनौँ न पञ्चायत टाइममा मलाई म नेवारहरूलाई विशेष गरी दोस्रो दर्जाको ना नागरिकको व्यवहार गरेको महसुस हुन्छ मलाई आफैलाई पनि हामीले नेवारी नाटकहरू देखाउँदाखेरि त्यो पोस्टरसुद्ध चालेर लाने पुलिसले उठाएर लाने त्यस्तो गर्थ्यो है दोस्रो दर्जाको ना नागरिक जस्तो थियो अब डेमोक्रेसी आएपछि हामीले त्यो त्यो नआओस् भनेर डेमोक्रासीमा लाग्नुमा एउटा सानो एउटा कारण त्यो पनि थियो डेमोक्रेसी आएपछि त अब समान रूपले हेर नि भनेको फेरि पोलिटिसियनहरू आफैले फेरि गरी के अरे यो चाहिँ जनजाति यो चाहिँ न न जनजाति जनैजाति र जनजाति छुट्याइदियो त्यसो गर्दाखेरि त फेरि फेरि सेकेन्ड क्लास नागरिक जस्ता जस्तै जनजाति हो हामी त म त काठमाडौँमा जन्मिएको मान्छे देशको पनि राजधानीमा जन्मिएको मान्छे म त फर्स्ट क्लास नागरिक सबै नागरिक समान हुँ म फर्स्ट फर्स्ट क्लास नागरिक हो का त्यो जनजाति भने आदिवासी भन्नु ठिक छ आदिवासी भन्यो भने फलान ठाउँको आदिवासी हो भने एउटा इज्जत हुन्छ जनजाति भनेर छुट्याइदिँदाखेरि त त्यसमा फेरि अब खुसी भएर भयो वे। हामी जनजाति भने खुसी भएर बस्ने उनीहरू चाहिँ त्यसमा मोज लिरहने त्यसले गर्दा छुट्टियो कि छुट्याउने काम अझै पनि भइरह्यो त्यो हुनु हुँदैन त्यो एउटै हामी सबै नेपाली एक हुनुपर्छ त्यसमा भाषाले पनि अलिकति डिफ्रेन्ट गरिरहेको हुन्छ हामी हाम्रो यो भाषा यो हामी यो त्यो भाषा भाषा पनि म तिनवटा भाषाले ध्यान दिनुपर्छ भनेर भन्छु म आफ्नो मातृभाषा अत्यन्त प्यारो हुन्छ अत्यन्त व्यक्त गर्नु मनको कुरा व्यक्त गर्न पोख्न सजिलो भाषा हुन्छ मातृभाषा मातृभाषालाई बिर्सेर बिर्सन सकिँदैन एउटा मातृभाषा तर मातृभाषामा मात्र सीमित भयो भने आफ्नो भाषा भाषीहरूले मात्र बुझ्छ चिन्छ आफूले त्योभन्दा अरूले होलमिल हुनु गाह्रो हुन्छ चिन्न सकिँदैन हामी आर्टिस्टहरूलाई त्यस जुन भाषाले राष्ट्रिय भाषा भनेर मानेर देख्छ त्यो भाषा पनि आफूले राम्रोसँग बोल्न सिक्नुपर्छ त्यो एउटा सिक्नु त्यतिले पनि पुग्दैन अहिले ग्लोबलाइजेसनको जमाना संसार एक भइसक्यो पृथ्वी एउटा हाम्रोसँग एउटा घर हो भन्छ भनिरहेछन् भनेपछि अन्तर्राष्ट्रिय भाषा जुन धेरैले बुझ्ने भाषा हो अङ्ग्रेजी भाषा त्यो एउटा पनि सिक्यो भने संसारभरि फिजिन सकिन्छ भिजन सकिन्छ अब आफ्नो देशको मात्र एक, एक हुने होइन अब त संसारलाई एक बनाउने लाग्नुपर्छ हामीले अन्तर्राष्ट्रिय जाति हुनेछ भन्छन् एकदम संसारलाई एक बनाउनुपर्छ कहाँ टुक्रा टुक्रा पार्ने टुक्रेकोमा आनन्द लिएर समय हो र अहिले एक्काइसवी शताब्दीमा अस्ति त्यो साइबर क्राइमको एउटा क्लासमा बसेको थियो सन् दुई हजार पचाससम्मको संसार जादुमै हुनेवाला छ इलेक्ट्रिक कारहरू इलेक्ट्रिक ट्रेनहरू इलेक्ट्रिक ट्याक्सीहरू उड्ने ट्याक्सीहरू मङ्गल ग्रहमा बस्ती बस्छन् एकदम हामी अहिले हृदयबाट बोल्दैथ्यौँ अलिकति अनुहारमा ल्याउँ चार्ली च्याप्लिनले कतै भन्नुभएको थियो अरे मलाई पानीमा भिज्दै दौडिन मन लाग्छ ताकि दुनियाँले म रोएको नदेखोस् भैर भर्याल बित्नुभयो धेरै हँसाउने मान्छे इभन लक्ष्मीप्रसाद देवकोटा साहित्यकार उहाँ जाने बेलामा पनि उहाँको जीवन कथा बडो दर्दनाक दुःख थियो अनि यी हँसाउने मान्छेहरू विविध कारणले भित्र आफै चाहिँ रोइरह हुन्छ है भन्छन् रुनु त मान्छे अब सबभन्दा पहिले जन्मिनासाथ रुन्छ क्या किनभनेदेखि त्यो जन्मिनासाथ रुनु परेको कारण चाहिँ प्रकृतिले तैँले जीवनमा सबैभन्दा धेरै रुनु पर्छ त्यसैले पहिले रुन सिक भन्छ अरे क्या रुँदै जन्मिएको मान्छे हाँस्न सिके छ महिनामा हाँसोभन्दा आँसु जेठो होइन अलिअलि हाँसो छ जीवनमा आँसुको त मुहानै आँखा मरे होइन रुन पर्छ तर रुँदाखेरि चाहिँ मेरो विचारमा अब म रुन छोडिसकेँ किनभनेदेखि त्यो यति सस्तो चिज भयो नि सस्तो चिजलाई लिएर हिँड्दाखेरि त्यसको कुनै ठुलो महत्त्व हुँदैन अनि जीवनलाई बुझ्यो भनेदेखि चाहिँ आँखाबाट आँसु आउँदो रहेछ जीवनलाई बुझेन भनेदेखि रुनुपर्छ मैले अब अनुभव पनि धेरै भइसक्यो साठी वर्षभन्दा बढी भइसकेँ होइन त्यसलाई जीवनलाई अलि बुझिसकेँ जस्तो लाग्छ त्यसैले हाँस हाँस्न हँसाउन नै मलाई रमाइलो लाग्छ र हाँस्नै रमाइलो लाग्छ मलाई रुन पर्ने त थुप्रै कारण छन् दिनका दिन थपिन्छन् पनि तर थपिँदै आउँदाखेरि त्यसलाई स्वीकार नगर्ने त्यसलाई घोक्रे ठ्याक लगाएर पठाइदिने र सकेसम्म जिन्दगीमा आफूले पाएको कुरामा सन्तुष्ट लिन सक्यो भनेदेखि मान्छेलाई रुनु पर्दैन अझै यसलाई म प्रस्ट्याउन मदन दाईबाट चाहेँ मदन दाईको जवाफबाट स्वास्थ्यको हिसाबले शारीरिक रूपमा भनौँ होइन एउटा अवस्थाबाट गुज्रिरहनु भएको छ तर पनि म आ, आ, त्यो टिकटक याद गरिरहेछु डान्स गरेको कुन गीतमा हो hmm? okay. त्यहाँ तपाईँको उपस्थिति अनि तपाईँले अहिले पनि विभिन्न सानातिना कार्यक्रमहरूमा का या ठुलै कार्यक्रममा का पनि यो यो सक्रियता यो व्यस्तता यो मस्तता कुन तत्त्वले तपाईँलाई त्यो ऊर्जाशील बनाइरहेछ त्यो औषधि आफूले औषधि खोजेको मैले औषधि खोजेको औषधि त्यसलाई परेको परेको छ त्यो आफूलाई त्यो धेरै त्यो स्पार्कनेसन भनेको यस्तो अप्ठ्यारो रोग जसलाई लाग्यो उसलाई थाहा हुन्छ होइन यो मुभमेन्ट डिसअर्डर गर्छ यसले मलाई सानो सानो पाइला हिँड्नु एकदमै गाह्रो छ अहिले पनि यो बस बसेपछि उठ्नु गाह्रो उठेपछि बस्नु गाह्रो अनि त्यहाँसम्म जाने खुल्ला ठाउँमा कुहीँ कुहिँ हिँडा हुन्छ दिमागले अर्कै काम गर्छ त्यसो त्यो अब यसलाई सुरु सुरुमा गाह्रो बज्यो अब यसलाई पेल्नुपर्छ भन्ने लागेको छ त्यस कारण नाचेर हुन्छ कि गाएर हुन्छ कि अब गीतहरू पनि गाउनु थालेको छु मैले म अस्ति सास पनि सास पनि नपुग्ने गीत गाउँदाखेरि सास नपुग्ने गाउनु गाह्रो भएको थियो अन्त मैले साइक्लिङ गरेँ पठाउनु बसेँ स्टेसनरी साइक्लिङ साइक्लिङ गर्दाखेरि त्यो फोक्सो खुल्दो रहेछ हो सास सुहाँ सुहाँ आउँदाखेरि फोक्सो सास धेरै तान्न सक्ने अवस्था देखेँ त्यसले अलिक इम्प्रुभ गर्यो अनि गीत पनि एक दुईवटा रेकर्ड गरेँ अस्ति त्यो बर ढले पिपल एक्लै पिपल ढले बर भन्ने एउटा पकड पकिने जे लेख्नुभयो त्यो यमनको म्युजिकमा गएको थिएँ होइन त्यो अरू पनि एक दुईवटा गएको छु मैले आफूले आफूले औषधिको रूपमा फेला पारेर काम गरेको त्यो टिकटकमा पनि त्यसै त्यसै खिचेको र त्यो त्यो म्युजिक पनि त्यो जोसिलो थियो टेक्निकलमा आधारमा र गरेर त्यो बल गरेर चलेको त्यो एकदम भाइरल भएछ त्यो अनि त्यो मलाई सजिलो भयो सन्चै हुनुहुन्छ भने सोद्धाखेरि म धेरैलाई म नलडेसम्म म नलडेसम्म छु भनेर भन्थेँ त्यो टिकटक त्यो टिकटक हेर्नु भएन सन्चो सकि छैन सबैलाई त्यस्तो छु भनेर भन्छु म महसन पहिलो पुस्तक संयुक्त होइन मैले त्यहाँबाट भर्खर भर्खर यो यो हाँस्य ब्याङ्केको खुद्रा पसल सुरु गर्दाखेरि मैले पनि थुप्रै यहाँहरूबाट चोर्या छु मलाई माफ गर्नु होला मुद्दा नहाल्नु होला त्यस पछाडि हरिदाईको चिना हराएको मान्छे आयो अनि यहाँलाई नै एउटा पात्र बनाएर अमरजीले करोडौँ कस्तुरी होइन अनि दाइको महको म अर्को आयो साझा पृथ्वी अब महसन त प्रहसनहरूको सङ्कलन रह्यो प्रदर्शन हास्य हासिङको सम्वर्धन सामाजिक सक्रियता र लेखन यी तिनवटा मध्ये मजा आउने भन्छ नि जहाँ पूर्ण रूपमा अभिव्यक्त हुन पाइयोस् खुल्न पाइयोस् कुन चिजमा हुँदो रहेछ सबैको आफ्नो आफ्नो महत्त्व छ विशेष प्रमाणको बेग्लै महत्त्व छ चलचित्रको बेग्लै महत्त्व टेलिफिल्मको बेग्लै महत्त्व होइन अनि किताब लेखनको पनि बेग्लै महत्त्व छ किताब ले किताबको किताब लेखन भनेको त विशेष त्यो प्लेटफर्म जस्तै हो होइन हामीले यति थुप्रो प्रश्नहरू लेख्यौँ प्रश्नहरू बनायौँ दुईजना मिलेर होइन तर हामीलाई लेखकको रूपमा बनेको पाउँदैन थियौँ हामी के जब किताब निकाल्यौँ किताब निकालेपछि बल्ल हामीलाई लेखकको दर्जामा मान्छेले लिएर बोल्न लेखक पनि हुने यिनीहरू भन्नु भन्नु थालेको छन् त्यो लेख्नु पर्ने रहेछ किताब पनि निकाल्नु पनि पर्ने रहेछ त्यो काम पनि हुनसक्यो थ्याङ्क्स गड अबको युग भनेको डिजिटल युग हो अब को मान्छेलाई पढ्न फुर्सद छ हजारौँ पान्ना कसले पल्टाउँछ भन्ने खालको एउटा एउटा प्रवृत्ति छ अर्को प्रवृत्ति यो एउटा लाइब्रेरी हो सबैभन्दा बाँच्ने भनेको त किताबै हो त्यस्तो हो के हो दृश्य पनि दृश्यको पनि महत्त्व छ उसको सबैको पनि महत्त्व होइन तर किताब पढ्दाखेरिको स्वाद बेग्लै हुन्छ मिठो हुन्छ मिठो हुन्छ किताब पढ्दाखेरि भनेको जस्तो डिजिटल हेर्दाखेरि त्यो युट्युबमा उसमा पढ्दाखेरि आँखा खान्छ कि आँखा खान्छ दादा किताब किन पढ्नुपर्छ अनि हजुरलाई अघि मेरो पहिलो प्रश्न योभन्दा अगाडिको प्रश्न पनि त्यहाँ जोडिएर आउँछ कि केमा मजा आयो मलाई किताब देखेँ कि एकदमै रिस उठ्थ्यो पहिले मलाई सबभन्दा मन नपर्ने के चिज भनेर सोधे भने किताब भन्थ्यो होला सबभन्दा मन नपर्ने चिज के भने अक्षर भन्थ्यो होला म गर्नु नपर्ने काम के भनेदेखि अक्षर भन्थ्यो होला किनभनेदेखि मलाई पढ्न पनि मन लाग्दैन थियो लेख्न पनि मन लाग्दैन थियो र मैले लेखेको कुरा चाहिँ के भन्थ्यो भनेदेखि कस्तो नराम्रो कागले छेरेको जस्तो अक्षर भन्थ्यो होइन त्यो अक्षर र कागले छेरेको भन्ने चाहिँ मसँग धेरै मिल्छ जस्तो लाग्छ मलाई मैले अहिले पनि लेख्छु लेख्दाखेरि मेरो अक्षर यति राम्रो छैन कि म कहिले काहीँ आफूले लेखेको आफै बुझ्दिनँ त्यो अक्षर पढ्नलाई अल्छी गरेर किताब पढ्नलाई अल्छी गरेको हुनाले मैले राम्रोसँग एसएलसी पास गर्नु सकिनँ र टाइममा एसएलसी पास गर्न नसकेको हुनाले मलाई जागिर पनि नखाइकन नहुने यो स्थिति थियो र जागिर नखाइकन नहुने स्थिति भइसकेपछि के गर्नु पऱ्यो त भन्दाखेरि मैले काम खोज्दै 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 रेडियो नेपालमा रेडियो ड्रामा खेल्ने काम पाएँ र राष्ट्रिय नाचघरमा नाटक खेल्ने काम पाएँ र त्यो काम मलाई अलिकति फाप्यो र हाँस्य व्यङ्ग्यमा मलाई आफू सुहाउँदो सुहाउँदो जस्तो लाग्यो र हाँस्य व्यङ्ग्य गर्नुको लागि त सबैभन्दा पहिले के गर्नु पऱ्यो भनेदेखि हाँस्य व्यङ्ग लेख्नु पऱ्यो र मलाई सबभन्दा गर्न मन नलाग्ने काम अक्षर लेख्न मन नलाग्ने काम मैले लेख्न थालेँ र लेख्न थालिसकेपछि मलाई त्यो चिज एकदमै फाप्यो मलाई फाप्यो फापिसकेपछि लेख्दै स्क्रिप्ट बनाउँदै लेख्दै स्क्रिप्ट बनाउँदै गर्दाखेरि अनि त्यसपछि हास्य व्यङ्ग जति अगाडि बढ्यो उति मैले लेख्न थालेँ त्यसपछि मदन दाईसँग सहकार्य भइसकेपछि हाम्रो लेखाइको रफ्तार झन् बढ्न थाल्यो हामीले जति हास्य व्यङ्ग्यहरू रङ्गमञ्चमा प्रस्तुत गऱ्यौँ जति टेली चलचित्रहरूको निर्माण गऱ्यौँ त्यो सबै पहिले लेख्ने हो स्क्रिप्ट बनाउने हो त्यो तपाईँलाई पनि थाहा छ तपाईँले पनि लेख्नुहुन्छ र स्क्रिप्ट बनाउँदा चाहिँ मलाई सबैभन्दा मन नपर्ने गर्न मन नलाग्ने काम नै मेरो पेसा हुन पुग्यो र अब त्यो चिज लेखेको चिजलाई चाहिँ किताब बनाउन मिल्ने रहेछ किताब छाप्न मिल्ने रहेछ जे चिज लेखिन्छ त्यो चिज किताब बन्दो रहेछ र महसन किताब हामीले हामीले लेखेको यमुलोक अंशमन्ना प्यारालाइसिस र दि टोकरी कक फाइट त्यो बेलामा जुन बेलामा हाम्रो एउटा अस्तित्व स्थापना भयो नेपालमा त्यो बेलामा हामीले लेखेका कुराहरूलाई किताबको रूपमा साझा प्रकाशनले प्रकाशित गरेर किताब बनाइदियो त्यसलाई भनेपछि अहिले भाइले भन्नुभयो कि त्यो किताब मैले पढेको छु भनेर होइन हाम्रो त्यो हास्य ब्याङ्कको एउटा दस्तावेज रह्यो र पछि गइसकेपछि अब हामीले भोगेका कुराहरू पनि किताब बन्न सक्छन् भन्ने कुरा मनन भइरहेको थियो र मलाई मेरो जिन्दगीमा मैले मेरो परिवारको एउटा सदस्य मेरो अर्धाङ्गीलाई जब मैले गुमाएँ त्यो बेलामा म विक्षिप्त अवस्थामा बसिरहेको बेलामा अनि हाम्रो डक्टर रविन्द्र समीर डक्टर साहबले चाहिँ तपाईँ किताब लेख्नुहोस् दाइ तपाईँको अनुभवको किताब लेख्नुहोस् भन्नुभयो र मलाई परेको दुःख त्यो बेलामा मैले भोगेका पीडाहरू अरूलाई सुनाउँदाखेरि तपाईँलाई जति दुःख परेको <कतवास्णा>। तपाईँले भोग्नुभएको पीडा छ नि त्यो तपाईँले मलाई भन्नुभयो भने तपाईँले भोगेको नब्बे पर्सेन्ट पनि मैले टेन पर्सेन्ट मात्रै मैले बुझ्छु नब्बे पर्सेन्ट बिचमा हराउँछ त्यसपछि मैले भोगेका पीडाहरू मलाई कसलाई सुनाउँदै कसलाई रोउँदै हिँड्नु त भनेर चाहिँ रोउँदै हिँड्नु पनि मन लाग्दो रहेछ सुनाउन पनि मन लाग्ने रहेछ त्यो सुनाउन मन लाग्ने चिज चाहिँ मैले क अरूलाई सुनाउनु सट्टा अरूको फुर्सद समय लिनु लिनुसट्टा मैले कागजमा सुनाउनु थालेँ का मैले कागजलाई लाएँ मेरो कलम रुनु थाल्यो मेरो अक्षर फुल्थ्यो कलम रोएर मेरो आँखाबाट आउने आँसु कलमबाट निस्किन थाल्यो भनेपछि मैले लेखेका कुराहरू मैले जचाउँदै हाम्रो डाक्टर साहबले चाहिँ ल यो विषय एकदम राम्रो हुँदै अझ लेख्नुहोस् अझ लेख्नुहोस् अझ लेख्नुहोस् भन्नु थाल्नुभयो त्यसपछि यी त भए पीडाका कुराहरू अब दाइलै भोग्नुभएको जिन्दगीका रमाइला कुराहरू पनि छन् नि भनेपछि मेरो बच मेरो बाल्यावस्थामा त यति मैले मनोरञ्जन लिएँ नि आफ्नो किताब पढ्दाखेरि म कस्तो मान्छे रहेछु कस्तो उटुङ्गेको मान्छे रहेछु म कामै नराग्ने मान्छे रहेछु भनेपछि त्यो चिजले म अहिले पढ्दाखेरि मलाई शुद्ध हाँस उठ्छ त्यो कि त्यो मेरो बाल्यकाल भनेपछि त्यो चिज एउटा मेरो दस्तावेज भयो र चिना हराएको मान्छे भन्ने जुन किताब एउटा भयो र किताबको प्रभाव चाहिँ के हुँदो रहेछ भनेदेखि जसरी हामी कुनै एउटा बिहा भोजमा एउटा हजार बार्षे मान्छे भेटेको जमघटमा हामी पुग्छौँ त्यो बेलामा पहिले पहिले तपाईँको पन्ध्र गति हेरी तपाईँको लालपुर्जा हेरी तपाईँको यो हेरेँ तपाईँको यो सुने भन्नुहुन्थ्यो र अहिले त्यो जमघटमा जाँदाखेरि मैले तपाईँको चिना हराएको मान्छे मैले पढेँ भनेर नाइन्टी पर्सेन्ट मान्छेसँग कुरा हुँदाखेरि उहाँहरूले भन्ने कुरै त्यही हो भनेपछि किताबको प्रभाव कुनै पनि स्टेजमा प्रस्तुत गरेको हास्य व्यङ्ग प्रवासनभन्दा टेलिफिल्मभभन्दा फिचर फिल्मभन्दा कमको हुँदो रहन्छ र मान्छेले कमसेकम मेरो किताब दस लाख मान्छेले पढ्यो भन्ने मैले अनुमान गरेको छु किनभनेदेखि एउटा एउटा किताब एभरेजमा दसजनाले पढ्नुहुन्छ अरे भनेपछि एक लाख प्रति किताब भनेको दस लाख मान्छेले पढ्नुहुन्छ र सुन्ने अहिले जुन अब इलेक्ट्रोनिक मिडियाको नि कुरा भयो र ठाउँ था। ठाउँमा चाहिँ किताब चिना हराएको मान्छे वाचन गरेर सुन्नुहुन्छ मदन दाईको किताब पनि वाचन भएको छ त्यो वाचन गरेर सुनेको कुराहरू जोड्ने हो भनेदेखि करोड मान्छेले त्यो किताब सुन्नु भएको छ पढ्नु भएको छ भनेपछि किताबको प्रभाव चाहिँ कुनै पनि माध्यमभन्दा कमको माध्यम हुँदोरहेछ र किताब भनेको यस्तो सबैभन्दा मिल्ने साथी तिम्रो को हो भन्दाखेरि सब मेरो सबैभन्दा मिल्ने साथी मदन दाई होला मदन दाईलाई पनि मैले भनेको बेलामा प्राप्त गर्न सक्दैन तर ता, किताबलाई मैले सिरानमाथि राखेँ भनेदेखि त्यो मलाई चाहिएको बेलामा कुनै बेलामा निन्द्रा नरहला कुनै बेला मलाई अल्छी लाग्ला त्यो बेलामा मेरो सबैभन्दा नजिकको साथी भनेको किताब हो मैले चाहेको बेलामा पल्टाउन सक्छु चाहेको बेलामा पढ्न सक्छु किताब चिना हराएको मान्छे सँगसँगै अब मदन मदनबहादुर हरिबहादुर भन्ने हामीले टेलिसिरियल गऱ्यौँ टेलिसिरियल गऱ्यो भने मलाई त्यो टेलिभिजनको सिरियल मात्रै बनाएर चित्तै बुझेर त्यो यसो पढ्दाखेरि यसलाई किताबको रूपमा परिणत गर्न पाए हुन्थ्यो भन्ने कुरा त्यसमा भएका पन्ध्र पर्सेन्ट मदनबहादुर हरिबहादुरका चाहिँ दृश्यहरूलाई लिए सापट्टि लिएर एउटा किताब बन्ने दस्तावेज प्राप्त भयो एउटा किताब हरिबहादुर भन्ने किताब निस्क्यो मेरो त्यसपछि बच्चाहरूलाई चाहिँ एउटा कोर्स पढाउनलाई एउटा किताब लेखिदिनु पऱ्यो भन्ने कुरा अनि मैले एउटा गोल्ड मेडल भन्ने एउटा एउटा चाहिँ स्क्रिप्ट लेखेको थिएँ त्यो गोल्ड मेडल भन्ने को टेलिफिल्मको स्क्रिप्टलाई उपन्यासको आधारमा थुप्रै <us> फिल्महरू बनेको छन् तर फिल्मको आधारमा उपन्यास कम बनेको होला मैले हरिबहादुर मदनबहादुर चाहिँ फिल्मको आधारमा उपन्यास बनाएँ र टेलिफिल्मको आधारमा गोल्ड मेडल भन्ने किताब बनाएँ जुन चाहिँ अहिले चाहिँ कतिवटा स्कुल प्राइभेट स्कुलहरूमा चाहिँ बच्चाहरूलाई पढाउनु हुन्छ भनेछन् र मैले तिनवटा किताब किताबको रूपमा तिनवटा किताबहरू छन् एउटा चाहिँ जुरे भन्ने एउटा अर्को किताब छ त्यो चाहिँ जुन चित्र चित्रकथा किताब होइन भनेपछि चारवटा किताब चाहिँ यो तयार भइसक्यो संसारमा चढाउन पाएँ महसन बाहेक दाई र मैले गरेका हास्य व्यङ्गेका सबै स्क्रिप्टहरू महासन पछिका स्क्रिप्टहरू अर्को छवटा सातवटा किताबको रूपमा चाहिँ प्रकाशन गर्नलाई पाण्डु तयार भइरहेको छ महको आजको यो पुस्तकको पाना पल्टाउँदाखेरि मैले अनुभव गरेको मैले स्वीकार गरेको एउटा त हास्य व्यङ्ग्य कलाकार हास्यङ्ग्य कर्मीहरू किन हँसाउँछन् भन्दाखेरि रुदा कति पीडा हुन्छ भनेको उनीहरूलाई थाहा छ त्यो कारणले उनीहरू अरूले सकेसम्म रुनु नपरोस् भनेर हँसाउँछन् एउटा दोस्रो चिज भनेको हास्य व्यङ्ग्य इमान्दार प्रतिपक्ष हो राज्यको पनि सरकारको पनि त्यसरी स्वीकार गर्नुपऱ्यो यी हाम्रा विरोधीको रूपमा स्वीकार गर्नु भएन र तेस्रो भनेको पढ्नुपर्छ पठन संस्कृतिले मान्छेलाई समाजलाई राष्ट्रलाई सकारात्मक बनाउँछ सभ्य बनाउँछ शिष्ट बनाउँछ र उन्नत उन्नत समाज, समाज बनाउँछ आजको निचोड यही रह्यो र मदन दाई बाटै म आजको यो कार्यक्रमलाई यी सम्पूर्णको समरी छोटो शब्दमा व्यक्त गरिदिएर कार्यक्रम अन्त गरिदिनु पनि अनुरोध गर्छु तिमी हाँस्यौ भने सबैजना तिमीसँग हाँस्ने छ इफ यु लाभ एभ्री वान लाभ विथ यु इफ यु क्राई यु विल क्राई अलाउन भनेर भनेको छ त्यस्तै रोयो भने आफू मात्र रोएको रोय भइदिन्छ हँसायो भने सबैजनासँग भिजिनु पाइने सबैले मन पराउने त्यसो भएको पनि यो काममा अगाडि यसरी नै लागि अब आज अक्षर महोत्सवको अक्षर जात्राको कार्यक्रममा यसरी उभिनु पायो टेलिभिजनको अगाडि टेलिभिजन एपी उहाँलाई धेरै धेरै धन्यवाद छ किताब भनेको अत्यन्त महत्त्वपूर्ण विषय नै हो अत्यन्त महत्त्वपूर्ण विषय किताबबाट मानिसको जीवन मानिसको सोचाइ हेराई बुझाइ सबै फरक हुन्छ मैले मेरो आदरणीय फादरणीय अग्रजहरूसँग यो अन्तर्क्रियामा सहभागी हुन पाउनु मेरो अहोभाग्य हो यो चाकडी होइन सम्मान हो यो अवसर दिने पुनः यो संस्थालाई धन्यवाद दिन्छु अर्जुन पराजुलीको एउटा कविता छ पढाइको बारेमा यदि आगो निभाउँदैन भोकाएको पेटको आगो निभाउँदैन भोकाएको पेटको ताला तोड्दैन दुई नम्बरी गेटको भने के काम सर्टिफिकेटको हाम्रा पढाइहरू हाम्रा शिक्षाहरू हाम्रा अध्ययनहरू हाम्रा अक्षरहरू आफ्नो हित आफ्नो परिवारको हित समाजको हित राष्ट्रको हितमा जाउन् यही कामना गर्दै पठन संस्कृतिको संस्कृतिको अभियानलाई धन्यवाद दिँदै म दुवै आदरणीय फादरणीयलाई नमन ढक्र्याउँछु धन्यवाद धन्यवाद नमस्कार किताब द पावर अफ